व्यवस्था को पुस्तक अध्याय 31 मोसा को अन्तिम आदेश। तब मोसाले बाहिर गएर सारा इसरायललाई यी वचनहरू सुनाए। आज म 120 वर्ष पुगेँ, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिन, त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ, उहाँले तिमीहरूका सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए अनुसार यहोशु पनि तिमीहरूका अघि पारी जानेछन्। एमोरीहरूका राजाहरू सिहोन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झैँ परमप्रभुले उनीहरूलाई पनि नाश गर्नुहुनेछ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले यिनीहरूसित गर। बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। तब मोसाले यहोशूलाई बोलाएर सारा इसरायलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हो, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। न डराऊ, निरुत्साह नहौ। मोसाले पुजारीहरूलाई व्यवस्था सुम्पेका। अनि मोसाले व्यवस्था लेखेर परमप्रभुका करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इसरायलका सबै धर्मगुरूहरूलाई दिए। तब मोसाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा छाप्रोवासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इसरायलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इसरायलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले यो व्यवस्था पढ्नु, पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालन गर्न सिकुन्। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। मोसा र यहोशूलाई दिएको परमेश्वरको आदेश। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, तेरो मृत्युको दिन नजिक आइपुग्यो, यसकारण यहोशूलाई बोला र भेट हुने पालमा तिमीहरू हाजिर हो, त्यहाँ म त्यसलाई कार्यभार सुम्पनेछु। तब मोसा र यहोशू गएर भेट हुने पालमा हाजिर भए। तब परमप्रभु पालमा एउटा बादलको खामोमा देखा पर्नुभयो र त्यो बादल पालको ढोकामाथि स्थिर भयो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तेरा पिता पुर्खाहरू जस्तै त मर्न लागेको छस्, त मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिक व्यभिचार झैँ गर्नेछन्। मलाई त्यागेर मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दन्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र आफ्नो मुख तिनीहरूबाट लुकाउनेछु र तिनीहरू नष्ट हुनेछन्। धेरै आपद विपदहरू र कठिनाइहरू तिनीहरूमाथि आइपर्नेछन्। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रा परमेश्वर हाम्रा बीचमा नभएर नै हामीमाथि यस्ता विपदीहरू आएका होइनन् र अन्य देवताहरूतिर लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म निश्चय नै आफ्नो मुख लुकाउनेछु। यसकारण अब तिमीहरूले आफ्नै लागि यो भजन लेखेर इसरायलीहरूलाई सिकाओ र तिनीहरूलाई गाउन लगाओ। तिनीहरूका विरुद्धमा यो भजन मेरो निम्ति एउटा गवाही होस्। तिनीहरूका पिता पुर्खालाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिनीहरूलाई पुर्याएपछि तिनीहरू खाइपी मोटाएर अन्य देवताहरूतिर लाग्नेछन् र यिनीहरूलाई पुज्नेछन्।
अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछन्। धेरै आपद विपद र कठिनाइहरू तिनीहरूमाथि आएपछि यो भजन तिनीहरूका विरुद्धमा गवाह झैँ हुनेछ, किनकि त्यो तिनीहरूका सन्तानहरूले कहिल्यै बिर्सने छैनन्। तिनीहरूलाई प्रतिज्ञामा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूका मनको अभिप्राय बुझिसकेको छु। तब मोसाले त्यसै दिन यो भजन लेखेर इस्रायलीहरूलाई सिकाए। परमप्रभुले नुनको छोरा यहोशूलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा तैँले नै इस्रायलीहरूलाई पुर्याउने छस् र म आफै तसँग हुनेछु। मोसाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याएपछि परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई यो आज्ञा गरे, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्, किनकि म तिमीहरूको विद्रोह र हट जान्दछु। आज मेरो जीवनकालमा नै म तिमीहरूसँग छँदै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। तिमीहरूका कुलका सबै धर्मगुरुहरूलाई र तिमीहरूका सबै अधिकारीहरूलाई म कहाँ भेला गराओ र म यी वचन तिनीहरूलाई सुनाउनेछु र तिनीहरूका विरुद्ध आकाश र धरती साक्षी राख्नेछु, किनकि मलाई थाहा छ कि मेरो मृत्युपछि तिमीहरू निश्चय नै अति भ्रष्ट भएर मैले दिएका आज्ञाहरूबाट तर्कनेछौ। तिमीहरूले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेकाले र तिमीहरूका हातले बनाएका कुराले उहाँलाई रिस उठाएकाले आउँदा दिनहरूमा तिमीहरूमाथि विपत्ति आइपर्नेछ। अनि मोसाले यस भजनका शब्दहरू सुरुदेखि अन्त्यसम्म इस्रायलीहरूका सारा समुदायलाई सुनाए।